Hello everyone, welcome to my channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। हाम्रो आजको टपिक भनेको चाहिँ फंक्शन विदाउट आर्गुमेन्ट एन्ड विदाउट रिटर्न भ्यालुज, जुन चाहिँ युजर डिफाइन्ड फंक्शनको फोर्थ टाइप्स हो। यो टाइप्सलाई पनि हामीले कुनै दुईटा नम्बरलाई इनपुट गरेर त्यसको सम फाइन्ड आउट कसरी गर्ने भन्ने क्वेशनको थ्रुआउटबाट चाहिँ सल्भ गरिरहेको छौं। लेट्स स्टार्ट गाइज है त। अब फर्स्ट अफ अल यु गाइज क्यान सी हियर, यहाँ हेडर फाइल राखेको छ हामीले। त्यसपछि चाहिँ सेकेन्ड वी डिक्लेयर द फंक्शन। फंक्शनमा इफ यु सी हियर void, it means this is no return values. Okay, no going to be returning the values, and the add is the name of function. If you see this portion is empty, means without arguments भन्ने कुरा चाहिँ क्लियर भयो त। सो फाइनली वी डिक्लेयर द फंक्शन्स। अब मेन प्रोग्रामिङ यहाँबाट स्टार्ट हुन्छ, त्यही भएर चाहिँ इन्ट मेन लगाएको छ हामीले। सो अब यो नो आर्गुमेन्ट र नो रिटर्निङ द भ्यालुज भएको भएर चाहिँ हामीले मेन बडी भित्र चाहिँ केही पनि गर्दैन, मात्र फंक्शन कल मात्र गर्छौं। त्यही भएर चाहिँ यु गाइज क्यान सी हियर है त, यहाँ चाहिँ फंक्शन कल लगाएको छ हामीले। सो फ्रम हियर इट कन्भर्ट अर डाइभर्ट टु दिस पोर्सन है त। यहाँ आयो फंक्शन डेफिनेसनमा आयो। सो फंक्शन डेफिनेसनमा के हुन्छ भने पछाडि चाहिँ अब जति पनि सबै एउटा प्रोग्रामिङलाई चाहिँ एड गर्ने कुराहरु इनपुट गर्नुपर्ने कुराहरु चाहिँ सबै हामीले के गर्नुपर्छ भने फंक्शनको डेफिनेसन भित्र गर्नुपर्छ। सो त्यो भएको भएर चाहिँ हामीले चाहिँ फर्स्टली अब यहाँ के चाहिन्छ भने पछाडि चाहिँ हामीले कुन कुन भेरिएबललाई चाहिँ इनपुट गर्ने भन्ने कुरा डिक्लेयर गर्नु पर्यो। सो भेरिएबल इनपुट गरिसके भने पछाडि चाहिँ त्यो कुरालाई चाहिँ केमा स्टोर गर्नु पर्यो भन्ने कुरा चाहिँ सेकेन्ड पोर्सन हो। सो ए एन्ड बी आर एज अ इनपुट भेरिएबल, रिजल्ट इज एज अ आउटपुट भेरिएबलको रूपमा हामीले चाहिँ डिक्लेयर गरिसक्यौं। सो डिक्लेयर गरिसकेपछि प्रिन्ट एफ भन्ने फंक्शनको थ्रुबाट चाहिँ वी गिभ द मेसेज हैन, इन्टर एन्ड टु नम्बर भनेर। सो स्क्यान एफ को थ्रुबाट चाहिँ हामीले के गर्छौं भने पछाडि चाहिँ त्यो दुईटा नम्बरलाई चाहिँ इनपुट गर्नलाई चाहिँ अलाउ गर्छौं है त। सो इनपुट गर्ने पोर्सन सकिसक्यो भने पछाडि चाहिँ हियर यसमा हामीले के गर्छौं भने पछाडि चाहिँ रिजल्ट भन्ने भेरिएबल भित्र चाहिँ कुन कुन भेरिएबल चाहिँ इनपुट गरेको थियो त्यसलाई चाहिँ यहाँ एज अ फर्मुलामा चाहिँ एड गर्न राखिदिन्छौं। सो यो प्रोसेसिङ भइसक्यो, क्याल्कुलेट भइसक्यो भने पछाडि चाहिँ स्टोर हुन्छ हाम्रो रिजल्टमा। सो त्यो स्टोर भएको भेरिएबल चाहिँ कहाँ गएर यहाँ हामीले चाहिँ राखिसके पछाडि चाहिँ यसले के गर्छ भने चाहिँ हाम्रो डिस्प्ले गराउने काम गर्छ। जे भ्यालु चाहिँ यहाँ रिजल्टमा स्टोर भएर बसेको हुन्छ। लेट्स सी है त अब यसले हाउ इट वर्क भन्ने कुरा छ। हामीले यसलाई रन गरौँ। इन्टर एन्ड टु नम्बर भन्छ। सो एउटा हामीले चाहिँ 9 दिम, अर्को चाहिँ हामीले दिम 1 है त। सो इक्वल्स टु 10 भयो है त है। सो फाइनली इट वर्क्स। सो गाइज, hope you like this video, you understand this. If you have any comments, confusions, you guys can comment below the session. Thank you everyone for watching the